नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारको गैर आर्थिक पक्षको नीतिगत कार्यक्रम सार्वजनिक समाचार केन्द्रित। आवश्यकतालाई सम्बोधन हुने गरी सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको सत्ता पक्षको दावी। समस्या समाधानको ठोस प्रस्ताव नभएको विपक्षको टिप्पणी। कानून समितिद्वारा संकलनकालीन न्याय सम्बन्धी विधेयकमाथि छलफल गर्न 11 सदस्यीय उपसमिति गठन। द्वन्द्वको घाउलाई धेरै बल्झाउन नहुनेमा सांसदहरू एकमत। राष्ट्रिय सभाको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणकै चर्चा। खुट्टा नकमाई दृढतापूर्वक अघि बढ्न सरकारको ध्यानकर्षण। अनुसन्धानमा हस्तक्षेप अस्वीकार्य। नागरिक उन्मुक्ति पार्टीले घोषणा गरेको नेपाल बन्द कार्यक्रम फिर्ता। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धतापछि आन्दोलन नगर्ने। औद्योगिक राष्ट्रहरूको समूह G7 को शिखर सम्मेलनका लागि नेताहरू जापानमा। अमेरिका, बेलायत र फ्रान्सका नेताहरूले गरे हिरोसिमा पीस मेमोरियल पार्क अवलोकन। र इन्डियन प्रिमियर लिग IPL मा राजस्थान रोयल्सको प्लेअफमा पुग्ने सम्भावना कायमै। पंजाब किङ्स लगातार 9 पटक समूह चरणबाट बाहिरियो। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको हो। मन्त्री परिषद बैठकले पारित गरेको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति पौडेलले वनको उचित व्यवस्थापन गरी मुलुकलाई काठमा आत्मनिर्भर बनाइने घोषणा गर्नुभयो। उहाँले वन पैदावारमा आधारित उद्योग सञ्चालन गर्न प्रोत्साहन गरिने र काठ तथा अन्य वन पैदावारको आयातलाई निरुत्साहित गरिने नीति रहेको स्पष्ट पार्नुभयो। कृषि वन कार्यक्रम सञ्चालन गर्ने, जडीबुटी खेतीको अनुसन्धान, व्यावसायिक उत्पादन विस्तार, प्रशोधन र बजारीकरणलाई प्रोत्साहन गरिने सरकारको नीति रहेको छ र बजारीकरणलाई प्रोत्साहन गरिनेछ। जडीबुटीको व्यावसायिक उत्पादनका लागि वन विनाश नहुने गरी वन क्षेत्र लिजमा उपलब्ध गराइनेछ। यसैगरी सरकारले बहुउद्देश्यीय योजना तयार गरी रासायनिक मल कारखाना स्थापना गर्ने कार्यक्रमलाई कार्यान्वयनमा ल्याउने भएको छ। स्थानीय तहमा मलको अभाव हुन नदिन जैविक मल कारखाना स्थापनको कामलाई प्रोत्साहित गर्ने राष्ट्रपति पौडेलले बताउनुभयो। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी मुलुकलाई आत्मनिर्भर बनाउने, एकीकृत राष्ट्रिय अनुदान सम्बन्धी कानून एवं कृषि अनुसन्धान नीति तर्जुमा गर्ने कुरा पनि नीति तथा कार्यक्रममा समावेश गरिएको छ। कृषिका लागि एक टोल एक सामूहिक कृषि उत्पादन, एक वडा एक विशेष उत्पादन र एक पालिका एक उत्पादन क्षेत्र नारा तय गरिएको छ र एक पालिका एक उत्पादन क्षेत्र नीति मार्फत आत्मनिर्भर स्थानीय अर्थतन्त्रको निर्माण गरिनेछ। सरकारले ऊर्जामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न वर्षायाममा मासिक 50 युनिट र हिउँदमा 30 युनिटसम्म बिजुली खपत गर्ने उपभोक्तालाई निःशुल्क विद्युत उपलब्ध गराउने नीति लिएको छ। शहरी तथा राजमार्ग वरपर यात्री पर्यटक सेवाग्राहीको अत्याधिक चाप हुने सार्वजनिक स्थलमा निजी तथा सामुदायिक साझेदारीमा 1000 सुविधा सम्पन्न सार्वजनिक शौचालय र विश्राम स्थल निर्माण गर्ने सरकारको घोषणा छ। सरकारी सार्वजनिक र सामुदायिक जग्गाको श्रेष्ठ बमोजिम विद्युतीय लागत तयार गरिनेछ। त्यस्तै मालपोत नापे सम्बन्धी आधारभूत सेवा स्थानीय
तहबाट एकीकृत रूपमा प्रदान गरिने र भौगोलिक सूचना प्रणालीमा आधारित जैविक जग्गा मूल्याङ्कन पद्धतिको विकास गरी जग्गाको खरिद बिक्रीमा हुने मूल्यलाई पारदर्शी र यथार्थपरक बनाइने बताइएको छ। देशका प्रमुख शहरहरूमा भूमिगत विद्युत वितरण प्रणाली विस्तार गर्ने, नवीकरणीय ऊर्जालाई राष्ट्रिय प्रसारण लाइनमा समावेश गर्ने, चुरे तराई र मधेसमा नदी प्रणालीमा आधारित एकीकृत व्यवस्थापन र संरक्षणका क्रियाकलापहरू थप प्रभावकारी रूपमा अघि बढाउने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको आवश्यकता सम्बोधन हुने गरी सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको दावी गर्नु भएको छ। सरकारले नीति तथा कार्यक्रम प्रस्तुत भए लगत्तै उहाँले संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूमाझ नीति तथा कार्यक्रमलाई कार्यान्वयनमा लैजानका लागि दिन-रात नभनी सरकारले काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कार्यान्वयनका लागि आवश्यक क्षमता बढाउने र इमानदारीका साथ त्यसलाई कार्यान्वयनमा लैजान सरकार लागि पर्ने उहाँको भनाइ छ। नयाँ भनेर कुनै आविष्कार गरेर हुने कुरा होइन। मूल कुरो जे आवश्यकता छ देशको लागि ती कुराहरू चाहिँ आएका छन्। सबभन्दा मैले फेरि पनि भने कार्यान्वयन गर्ने हाम्रो क्षमता बढाउनु पर्यो, इमान्दार हुनु पर्यो, रात दिन काम गर्नु पर्यो, डे वानदेखि काम गर्न थाल्नु पर्यो। त्यो काममा हामी लाग्छौँ। त्यो भयो भने परिणाम आउन थाल्दछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा मुलुकको समस्या समाधानको कुनै ठोस प्रस्ताव नभएको टिप्पणी गर्नुभयो। उहाँले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा ज्यान भएको तर जीवन नभएको उल्लेख गर्नुभयो। नीति तथा कार्यक्रममा कुनै जोस जाँगर र सपना नरहेको नेता भट्टराईले जिकिर गर्नुभयो। एकदम लम्बेता हुन्छ, भएभरका सबै कुरा छन् तर खास कुरा केही पनि छैन। किनभने यसलाई मैले के भनेको छु भने ज्यान भएको जीवन नभएको, यसमा कुनै सपना छैन, कुनै यसले गन्तव्यहरू निश्चित गरेको छैन। र आजका तमाम जो समस्या नेपाल राष्ट्रले भइरहेका छ, आर्थिक समस्या, राजनीतिक समस्या, व्यवस्थामाथिका थुप्रै टिप्पणीहरू छन्, सुशासनका कुराहरू छन्। यी तमाम कुरामा मुलुक एक किसिमले भन्यो भने आर्थिक मन्दीमा र असफल राष्ट्रतिर जान लागेको सन्दर्भमा त्यसलाई ठिक ट्र्याकमा ल्याउनु पर्ने एउटा जुन सङ्कल्प हो, जुन सङ्कल्प यो नीति कार्यक्रममा छैन। सांसद भट्टराईले नीति तथा कार्यक्रममा अहिले भोगिरहेको आर्थिक सामाजिक व्यवस्थापनमाथिको चुनौतीको समाधान गर्ने कुनै ठोस योजना नरहेको उल्लेख गर्नुभयो। आगामी आर्थिक वर्ष 2080-81 का लागि सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि यही जेठ 7 देखि 11 गतेसम्म छलफल हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम वाचन गरेपछि बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले यसबारे जानकारी गराउनु भएको हो। सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा दलीय प्रतिनिधित्वका आधारमा भाग लिनका लागि सांसदहरूले अग्रिम सूचना दिनुपर्नेछ। साथै त्यसमाथि संशोधन प्रस्ताव राख्न चाहने सांसदहरूले सोको सूचना शनिबार बिहान 11 बजेदेखि 2 बजेसम्म संघीय संसद सिंहदरबारमा दिन सक्ने सभामुख घिमिरेले जानकारी गराउनु भएको छ। यस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू सम्मिलित हुने संयुक्त समिति गठनका लागि राष्ट्रिय सभाबाट अनिता देवकोटा, गंगा कुमारी बेलवासे र भैरव बहादुर श्रेष्ठको नाम अनुमोदन भएर प्रतिनिधि सभामा आएको पनि उहाँले जानकारी दिनुभयो। बैठकले राष्ट्रपति रामचन्द्र पौडेलका लागि धन्यवादको प्रस्ताव पनि पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक जेठ 7 गते आइतबार बिहान 11 बजे बस्ने भएको छ। कानून न्याय तथा मानव अधिकार समितिले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमाथि छलफल गर्न 11 सदस्यीय उपसमिति गठन गरेको छ। सिंहदरबारमा बसेको बैठकले 11 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा सुभाष चन्द्र नेङमुवाङ, महेश कुमार बर्तौला, रमेश लेखक, जीवन परियार, सुशीला थिङ, सन्तोष परियार, गोमा लाभ सापकोटा,
पूर्णबहादुर घिर्ती, रन्जु कुमारी झा, ध्रुव बहादुर प्रधान, शेरबहादुर कुँवर रहनु भएको छ। उपसमितिले बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता तथा सरकारवालाहरूसँग छलफल गरेर काम सुरु भएको 3 साताभित्र समिति समक्ष प्रतिवेदन पेश गर्ने समय पाएको छ। व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता तथा सरोकारवालाहरूसँग छलफल गरी दफावार छलफल समेत गरेर उपसमितिले कार्य प्रारम्भ गरेको 3 साताभित्र समिति समक्ष प्रतिवेदन पेश गर्न देहाय बमोजिमका माननीय सदस्यहरू रहनु भएको छ। समिति सभापति गुप्ताले उपसमितिको संयोजक सदस्यहरू आफैले चयन गर्न सक्ने र कार्यविधि आफै निर्णय गर्न सक्ने जानकारी दिनुभयो। सांसदहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्गोमा पुर्याउन सिङ्गो देश नै एक ठाउँमा उभिनुपर्ने बताएका छन्। सिंहदरबारमा बसेको कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो धारणा राखेका हुन्। सांसदहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्गोमा पुर्याउने कुरालाई लम्ब्याउन नहुने निष्कर्ष निकालेका छन्। उनीहरूले विधेयकलाई टुङ्गोमा पुर्याउनुभन्दा पहिला सम्बन्धित सबै पक्षसँग बसेर छलफल गर्न जरुरी रहेको बताएका छन्। समितिको बैठकमा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमुवाङले विधेयकलाई अब ढिला गर्नु नहुने प्रश्न पार्नुभयो। उहाँले द्वन्द्वले देशलाई नै आक्रान्त बनाएको भन्दै अब पुनरावृत्ति नहुने गरी विधेयक टुङ्गोमा पुग्नुपर्ने बताउनुभयो। लड्दै पनि त्यही सहयोग गर्ने वकिल पनि पीडित भएको हामीसँग उदाहरण छ। तर हामी त्यतातिर लामो चर्चा गर्नतर्फ म जान चाहन्छु। मैले आग्रह गर्न खोजेको कुरा के हो त भन्दा यो जुन विवाद छ, द्वन्द्व छ, त्यो द्वन्द्वले सिङ्गो देशलाई आक्रान्त बनायो, पीडित बनायो। त्यसैले हामी चाहन्छौँ यो द्वन्द्व फेरि फर्केर पुनरावृत्ति नहोस्। हामी सबैको ध्येय त्यही हो। त्यही कारणले हामी चाहन्छौँ यसको पुनरावृत्ति नहोस्। त्यसैले यसमा कुनै पक्ष छैन। यो प्रक्रिया अब टुङ्गोमा पुग्नुपर्छ। नेपाली कांग्रेसका सांसद रमेश लेखकले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्गोमा पुर्याउन सम्बन्धित पक्षसँग छलफल गर्न जरुरी रहेको बताउनुभयो। यसअघि बनेको आयोगका पदाधिकारीहरूसँग पनि छलफल गर्न जरुरी रहेको उहाँको भनाइ थियो। त्यसका बारेमा पनि समितिले अध्ययन गर्न जरुरी छ। त्यसका सँगसँगै हामीले पीडितहरू, नागरिक समाजसँग र यसका सँगसँगै मानवाधिकारको कुरा छ, मानवाधिकारसँग पनि जोडिएको विषय छ, छलफल गर्न जरुरी छ। त्यसका सँगसँगै हामीले योभन्दा पहिला पनि आयोगहरू बनाइसकेका छौँ। त्यो आयोगहरूले काम पनि गरेका छन्। उहाँहरूले पनि निकै काम गर्नुभएको छ। त्यसका पनि प्रतिवेदनहरू छन्। आयोगका ती पदाधिकारीहरूसँग पनि छलफल गर्न जरुरी छ। त्यसरी सञ्चार जगत छ जसले यसलाई राम्रोसँग यो विषय उठाइराखेका छ, यसलाई राम्रोसँग हेरिराखेका छ। यी सबै कुरालाई पनि सम्बोधन गरेर जानु छ, राम्रो बनाउनु छ, चाँडो गर्नु छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राजनीतिक कानुनी अप्ठ्यारा पन्छाएर चाँडै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टुङ्गोमा पुर्याउनु पर्ने बताउनुभयो। राजनीतिको लागि अहिले भएको हामी संसदमा भएका सांसदहरूका लागि र अझ मूल रूपमा यो समितिका लागि एउटा ऐतिहासिक जिम्मेवारी हो। यो ऐतिहासिक जिम्मेवारी हो भने अब हामीले ढिला गर्नु त्यो आफैमा जायज हुँदैन, त्यो न्यायसङ्गत हुँदैन। र द्वन्द्वको एउटा सामान्य सिद्धान्तले पनि के भन्छ भने जति हामीले द्वन्द्वका घटनाहरूलाई लामो समयसम्म राखिराख्यौँ त्यति नै अप्ठ्याराहरू बढ्दै जान्छन्। त्यसलाई उपयुक्त समयमा त्यसको सम्बोधन गर्नुपर्छ। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले द्वन्द्वको समयमा बेपत्ता भएकाहरूको लागि विशेष जोड दिन आग्रह गर्नुभयो। उहाँले यसअघिको संसदीय समितिले नै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई लगभग निष्कर्षमा पुर्याएको भन्दै त्यसैका आधारमा टेकेर अघि बढ्नुपर्ने सुझाव दिनुभयो।
भएका थिए त्यो पनि मलाई लाग्छ अस्ति हामीले एउटा पुस्तक पायौँ त्यसमा छ होला त्यसमा अध्ययन गर्दाखेरि केही कुराहरू त्यसमा पनि उल्लेख भएको छ होला तर जे विषयमा विमति भएका थिए अर्थात् नयाँ ढङ्गले जे विषयवस्तुहरू उठेका छन् ती विषयवस्तुमा हामी गहन ढङ्गले छलफल गरेर यो विधेयकलाई एउटा किनारामा पुर्याउनु जरुरी छ किनकि यो हाम्रो सरकारको विषय मात्र भएन हामी राजनीतिक दलहरूको सरकारको विषय मात्र भएन अन्तर्राष्ट्रिय क्षेत्र अन्तर्राष्ट्रिय जगतको पनि सरकारको विषय छ पटक पटक क्वेसनहरू उठिरहेका छन् र न्यायालयको पनि सरकारको विषय रहेको छ। बैठकमा अन्य सांसदहरू पनि विधेयकलाई लम्ब्याएर लैजान नहुनेमा एकमत देखिएका थिए। माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा खुट्टा नकमाई दृढतापूर्वक अघि बढ्न सरकारलाई आग्रह गर्नु भएको छ। राष्ट्रिय सभा बैठकको विशेष समयमा उहाँले सो प्रकरणमा सरकारले उठाएको कदम स्वागत योग्य रहेको उल्लेख गर्दै त्यसलाई दृढतापूर्वक अघि बढाउनु पर्ने बताउनु भएको हो। सांसद शर्माले देशका निम्ति राष्ट्रका निम्ति सरकारले जोड दिएर काम गर्नुपर्ने पनि बताउनु भयो। उहाँले मुलुकको सुशासनका लागि पुँजीगत खर्च समयमै हुने गरी आवश्यक कानुन बनाउनु पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भयो। नियमावली नियम बनाएर हामीले आउने भदौ असौजदेखि नै साधारण पुँजीगत खर्चलाई खर्च गर्ने स्थिति बनाउन सक्यौँ भने हामीले भएको थोरै तिनै छुटिएको पुँजीगत खर्च पनि आउने वैशाख जेठसम्म हामीले खर्च गर्न सक्छौँ र अगाडि बढाउन सक्छौँ। यो अर्थमा सरकारको गम्भीर ढङ्गले म त्यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिक हस्तक्षेप हुन नदिन सरकारलाई सचेत गराउनु भयो। प्रकरणको अनुसन्धानमा नेपाल प्रहरीमाथि कुनै पनि खालको हस्तक्षेप स्वीकार्य नहुने भन्दै उहाँले सरकारको ध्यानाकर्षण गराउनु भयो। सांसद देवले मुलुकमा भ्रष्टाचारको नेक्सस नै खडा भएको उल्लेख गर्दै त्यसलाई सरकारले निरन्तर निगरानीमा राख्नुपर्ने बताउनु भयो। केही करप्ट पोलिटिसियनहरू, केही करप्ट ब्युरोक्राटहरू र केही दलाल, बिचौलिया र ठेकेदारहरू यिनीहरूको एउटा नेक्सस छ यो मुलुकमा। यो नेक्सस नटुटुन्जेलसम्म भ्रष्टाचारको विषयमा काम अगाडि बढ्दैन, भ्रष्टाचार निर्मूल हुँदैन, न्यूनीकरण हुँदैन। त्यसकारण यो नेक्ससको कुरामा उठाउन चाहन्छु। नेक्ससलाई प्रहार नेपाल सरकारले गर्न सक्नुपर्छ। एमालेका सांसद रामचन्द्र राईले तत्कालीन माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचारको बारे प्रधानमन्त्री प्रचण्डले संसदमा दिएको महालेखा परीक्षकको कार्यालय ठिक छ भनेको विषयलाई उठाउन उपयुक्त हुँदैन भनेर जवाब दिएको उल्लेख गर्दै यसले मुलुकको सुशासनमा टेवा नपुर्याउने तर्क गर्नुभयो। साबित गरिसकेका त्यसबारे धेरै नकोट्याउँ भनेर जवाब दिनुभयो। सोधाइ चाहिँ के थियो भने तपाईँले त्यो बेला त्यो भिडियो टेपमा 6,000 मात्रै भन्नुभएको थियो, त्यो चाहिँ के भन्ने थियो। यसले के देखाउँछ भन्दा मुलुकको नेतृत्व गरिरहेको मान्छेले अभिव्यक्त गर्ने भनाइ र गराइमा, भनाइ र व्यवहारमा एकरूपता भएर भने सुशासन कायम हुन सक्दैन। म आश गर्छु हाम्रो मुलुकको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले भनाइ र गराइमा एकरूपता आओस्। सांसद राईले नेपाली जनताले चाहेको सुशासन र समृद्धि अनुसार सरकारले काम गर्नुपर्ने उल्लेख गर्नुभयो। नागरिक उन्मुक्ति पार्टीले जेठ 6 गतेदेखि 10 गतेसम्म गर्ने भनेको नेपाल बन्द घोषणा कार्यक्रम फिर्ता लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिने फौजदारी विधेयक संसदमा टेबल भइसकेको जानकारी दिएको भन्दै शुक्रबार पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले जारी गरेको विज्ञप्तिमा नागरिक उन्मुक्ति पार्टीले गर्न लागेको सबै बन्दका कार्यक्रम फिर्ता लिएको जनाइएको छ। विज्ञप्तिमा सरकार पक्षबाट प्रधानमन्त्री प्रचण्डले सदनमै लाल आयोग प्रतिवेदन सार्वजनिक गरिने फौजदारी विधेयक संसदमा टेबल भइसकेको लगायत अन्य
बन्दीको रिहाई कानून संशोधन गरेर भए पनि निकाल्ने प्रतिबद्धता जनाएको हुँदा सरकार पक्षसँग भएको सम्झौता सकारात्मक भएको महसुस नागरिक उन्मुक्ति पार्टीलाई भएकाले नेपाल बन्द कार्यक्रम अर्को सूचना नआउँदासम्म स्थगित गरिएको विज्ञप्तिमा उल्लेख छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सत्ता गठबन्धन दलहरू बीच मध्य प्रदेशमा आलु पालुको सहमति अनुसार पहिलो चरणमा जसपा नेतृत्वको सरकारलाई निरन्तरता दिने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा दलहरू बीच यस्तो सहमति भएको गठबन्धन दलका नेताहरूले बताएका छन्। हाल मध्य प्रदेश सरकारको नेतृत्व जसपाले गरिरहेको छ, तर केन्द्रीय सत्ता गठबन्धनमा आएको फेरबदलसँगै काङ्ग्रेसले आलु पालु अन्तर्गत पहिलो चरणमा आफ्नो दलले सरकारको नेतृत्व गर्न पाउनुपर्ने अडान लिँदै आएको थियो। काङ्ग्रेसको यो अडानका कारण मध्य प्रदेश सरकार पुनर्गठन हुन सकेको थिएन। यो विवाद मिलाउन प्रधानमन्त्री निवासमा केही दिनदेखि नियमित बैठक बस्दै आएको थियो। शुक्रबार बसेको बैठकले मधेसमा आलु पालु सरकारको नेतृत्व गर्ने र पहिलो चरणमा जसपा नेतृत्वकै सरकारलाई निरन्तरता दिने बैठकमा सहभागी नेताहरूले जनाएका छन्। जसपा पछि कुन दलले नेतृत्व गर्ने त्यस विषयमा पछि प्याकेजमै सहमति गर्न नेताहरू सहमत भएको बताइएको छ। मध्य प्रदेशमा कुन दलले कतिवटा मन्त्रालय लिने भन्ने बारे आइतबार जनकपुरमा बस्ने गठबन्धनमा सम्बद्ध दलहरूको बैठकले निर्णय गर्ने नेताहरूले जनाएका छन्। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव, लोसपाका अध्यक्ष महन्त ठाकुर र मध्य प्रदेशका अन्य नेताहरूबीच छलफल भएको हो। यसअघि बिहिबार बसेको बैठकमा लोसपाले मध्य प्रदेशको नेतृत्व पाउनुपर्ने प्रस्ताव गरेपछि जसपाका अध्यक्ष उपेन्द्र यादवले उपनिर्वाचनमा आफूलाई लोसपाले धोका दिएको प्रसङ्ग उठाउनु भएको थियो। देशको अर्थतन्त्रलाई रेमिटेन्सले निकै भर्थे गरिरहेको छ। वैदेशिक रोजगारीमा जानेले पठाएको रेमिटेन्सले देश चल्ने अवस्था बनेपछि उनीहरूमाथि नै ठगी व्याप्त छ। प्रत्येक वर्ष वैदेशिक रोजगारीका नाममा 1 अर्बको ठगी हुने गरेको तथ्याङ्क छ। ठगी बढिरहेको छ, तर सरकार यसलाई रोक्न सकेको छैन। एक रिपोर्ट। वैदेशिक रोजगारीबाट आउने रकम देशको अर्थतन्त्रको मुख्य हिस्सा बनिरहेको छ। अर्कोतर्फ देशभित्र वैदेशिक रोजगारी सम्बन्धी कम्पनीमा हजारौंले रोजगारी पाइरहेका छन्। सरकारले श्रमिक पठाउने निश्चित अनुमतिका लागि नियम नै बनाएको छ, तर बिचौलियाहरू हाबी हुँदा ठगीका घटना धेरै घट्दै आइरहेका छन्। वास्तवमा वैदेशिक रोजगारीमा श्रमिक पठाउनकै लागि विभागसँग अनुमति लिएका म्यानपावर कम्पनी बाहेक अन्य कोही पनि एजेन्टले रोजगारीका लागि श्रमिक पठाउन नपाउने सरकारी नियम छ। तर सरकारको नियम विपरीत एजेन्ट र बिचौलियाबाट हुने ठगीका उजुरी भने वर्षेनी बढ्न थालेका छन्। वैदेशिक रोजगारीमा श्रमिक पठाउन अनुमति नै नपाएका गैर कानुनी एजेन्ट र बिचौलियाले रोजगारीको प्रलोभन देखाएर चालु आर्थिक वर्षको 10 महिनामा झण्डै 76 करोड ठगी गरेको तथ्याङ्क छ। वैदेशिक रोजगार विभागमा चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म दर्ता भएका 925 उजुरीमा 75 करोड 77 लाख 41,214 रकम ठगी गरिएको अभियोग दर्ता छ। र वास्तवमा यो ठगीको कुरा गर्दाखेरि विभिन्न खालका चाहिँ यो बौद्धिक खालका चाहिँ जस्तो चाहिँ कतिपय चाहिँ उसमा चाहिँ कन्सल्टेन्सी पढाउने छ। मैले यो फलानु पठाइदिन्छु, अमेरिका पठाइदिन्छु, युरोप पठाइदिन्छु भनेर केही लिने होइन। त्यो हिसाबले पनि मान्छेले अब पठाउनु त सक्दैन, अलिकति पेशीको रूपमा चाहिँ पैसा लिने अनि त्यसपछि उसलाई चाहिँ पठाउन नसक्ने त्यो खालको पनि एउटा देखिएको छ होइन। एक किसिमको त्यसरी पनि देखिहाल्छ। अब कतिपय चाहिँ अब म पठाइदिन्छु भन्ने इन्टरभ्यू लिए जस्तो गर्ने अनि तर पठाउनु त पठाउँदैन, थोरै पैसा लिने अनि त्यसरी पनि ठगिँदैन। अनि कतिपय त अब गाउँमै म फलानु चिनेको छु भन्छ, एउटाले अर्कोले चिनेको छु भन्छ, म पठाइदिन्छु भन्छ, मान्छेलाई चाहिँ केही विकल्प छैन, गाउँमा बस्न मन छैन अनि पैसा दिन्छ। त्यस कारणले ठगी भन्दा पनि कोही आफन्तजनले, कोही चिने जानेकोले, कोही चाहिँ प्रलोभनमा परेर त्यस खालका चाहिँ उहरू चाहिँ देखिएको छ। विविधीकरण छ, एकरूपता छैन। यो विभिन्न सेक्टरबाट चाहिँ त्यो खालको चाहिँ अवस्था चाहिँ देखिरहेको। अघिल्लो वर्षको तुलना चालु आबमा ठगी भएका उजुरीहरू बढेका छन्। हरेक वर्ष ठगीको उजुरी बढ्दो छ। वैशाख महिनामा मात्रै ठगीको 104 वटा उजुरी परेको छ। ती उजुरी उपर 50 करोड 44 लाख 61,200 रकम दावी गरिएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 देखि
अहिलेसम्म एजेन्ट र बिचौलियाबाट 1,26,22,02,417 ठगी भएको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 10 महिनामा परेका 925 उजुरी मध्ये 77 वटा मुद्दा अदालतमा दायर गरिएको र 176 बिचौलियालाई पक्राउ गरेको छ। न्यूनीकरणको लागि चाहिँ हामी अत्यन्तै लागिरहेका छौँ। हामी चाहिँ यो प्रक्रियागत झन्झटका विषयहरू छन्। कतिपय चाहिँ पासपोर्ट बनाउने अनि मेन पावर धाउने यी विभिन्न खालका कुराहरू पनि तोडेर हामी पूर्ण रूपमा चाहिँ स्वचालित प्रणाली चाहिँ डिजिटलाइजेसन फर्ममा जाने, सबै कुराहरू अनलाइनबाट हुने त्यो खालको चाहिँ उसमा पनि हामी चाहिँ लागिरहेछौँ। र अनि विभिन्न चाहिँ राम्रा श्रम गन्तव्य मुलुकहरू पनि पहिचान गरेर अलि हाई पेडवाला हाई स्किलवाला चाहिँ मान्छेहरू पठाउने र चाहिँ एक किसिमको ट्रेनिङ प्राप्त गरिसकेपछि निश्चित सिप विकास गरिसकेपछि मात्रै जाने भने त्यो ठगिनु पर्दैन भनेर त्यो खालको पनि लागिरहेका छौँ। ठगीमा संलग्न बिचौलिया तथा एजेन्टहरू दबाब परेपछि रकम फिर्ता गर्छन्। मिलापत्र मार्फत एजेन्टले 135 जनालाई 9,43,56,100 फिर्ता गरेका छन्। गैर कानुनी एजेन्ट र बिचौलिया मार्फत भएको ठगीको उजुरी उप विभागले अनुसन्धान गर्ने, प्रमाण जुटाएर अदालतमा मुद्दा दायर गर्ने र मिल्छौँ भन्नेहरूलाई मिलापत्र गराउने गरेको छ। तर कतिपय बिचौलिया र एजेन्ट ठगी गरेर पीडितलाई मर्कामा पार्छन्। मिलापत्र गर्दा पनि पूरा रकम फिर्ता गर्दैनन्। स्वदेशमा रोजगारीको अवसर नपाई विदेशी न बाध्यलाई उल्टै बिचौलियाले समस्यामा पार्ने घटना निरुत्साहित हुनुपर्छ। वैदेशिक रोजगारीमा स्वच्छता कायम गर्नु सरकारको दायित्व हो, अन्यथा यो क्षेत्र बदनाममाथि बदनाम बन्दै जान सक्छ। माउन्टेन टेलिभिजन HD का लागि लक्ष्मीप्रसाद नेउपाने, काठमाडौँ। महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गाले खराब र भ्रष्ट आचरण भएका महालेखा परीक्षक कार्यालयका कर्मचारीलाई आफूले कारवाही गर्ने कुनै अधिकार नै नभएको स्पष्ट गर्नु भएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा उहाँले कार्यालयका कर्मचारीलाई आफूले कारवाही गर्ने कुनै अधिकार नै नभएको स्पष्ट गर्नु भएको हो। महालेखा परीक्षक शर्माले महातत्को कार्यालयका कर्मचारी नियुक्ति गर्ने, कारवाही गर्ने अधिकार महालेखा परीक्षक कार्यालय नै नहुने गरी निजामती सेवा ऐन संशोधन गर्न पनि आग्रह गर्नुभयो। सरकारको अडिट सरकार मातहतकै कर्मचारीले गर्ने व्यवस्था 2062 सालबाट भएको उल्लेख गर्दै उहाँले त्यसको अन्त्य हुने गरी कानुन संशोधन गर्ने ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। सरकारकै कर्मचारीले सरकारकै अडिट सैद्धान्तिक रूपले बिगेको छ। यो चाहिँ 2062-63 मा जब निजामती सेवा ऐनमा संशोधन भयो त्यति बेला नेपालको महालेखा परीक्षकको अन्तर्गत काम गरिरहेको कर्मचारीहरू पनि निजामती अन्तर्गत ल्याएर सरकारले प्रशासन गरेको छ। महालेखा परीक्षकको प्रशासन अन्तर्गत अडिटर जेनरल अफिसको कर्मचारी छैन। सैद्धान्तिक रूपमा यो चाहिँ नियुक्ति बाहिरबाटै हुन्छ, नेपाल सरकारबाट हुन्छ, सामान्य प्रशासन मन्त्रालयबाट, अर्थ मन्त्रालयबाट हुन्छ, बढुवा त्यहाँबाट हुन्छ। केही कारवाही गर्नु पर्यो छिसिको भनेदेखि मैले त्यहाँ पठाउनु पर्छ। त्यसैले अटोनोमीको हिसाबमा, इन्डिपेन्डेन्सीको हिसाबमा त्यसैले यो संशोधन हुनुपर्छ र अहिलेको चाहिँ जुन बन्दैछ त्यसमा चाहिँ यो विषय राख्नुपर्छ भनेर महालेखा परीक्षक शर्माले बेरुजु फर्स्यौटका लागि सम्बन्धित निकायहरूमा ताकेता गर्न पनि सरकार र सार्वजनिक लेखा समितिको ध्यानाकर्षण गराउनु भयो। सरकारले जथाभावी स्वास्थ्य उपकरण खरिद गर्ने अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने भएको छ। मन्त्रालयमा पत्रकार सम्मेलन गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले यस्तो बताउनु भएको हो। उहाँले स्थान र जनशक्ति नभए पनि उपकरण खरिद गरेका अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने स्पष्ट पार्नुभयो। 2 वर्षसम्म पनि प्रयोग नभएका वा हुन नसकेका सामानहरू स्वास्थ्य सेवा विभागले फिर्ता लिए आवश्यकता अनुसार अरू अस्पतालहरूमा मन्त्रालयको सहमतिमा हस्तान्तरण गर्ने पनि उहाँले उल्लेख गर्नुभयो। उहाँले कतिपय अस्पतालले जथाभावी रूपमा स्वास्थ्य उपकरण खरिद गरेको पाइएको भन्दै अब खरिद गर्दा न्यूनतम सेवा मापदण्डले औल्याए अनुसारका उपकरणहरू मन्त्रालयको समन्वयमा खरिद गर्ने व्यवस्था लागू गर्ने बताउनुभयो। उहाँले स्वास्थ्य सेवा विभागलाई खरिद एवं वितरणको काम व्यवस्थित गर्न पनि निर्देशन दिनुभयो। भएका उपकरणहरूले काम गर्दा गर्दै पनि अन्य खरिद गरेको गुनासो बढेको भन्दै छानबिन गरी कारबाही अघि बढाउने उहाँले बताउनुभयो। कस्तो पनि अब सुन्न आएको छ भने भएका उपकरणहरू काम हुँदा हुँदै त्यो चाहिँ नचलाएर अर्को नयाँ उपकरण खरिद गरेका कुराहरू पनि केही गुनासाहरू सुनिएको छ यो सेवाग्राहीहरूबाट। त्यसकारण त्यस्तो छ भने अब त्यो विषय पनि हामीले आफ्नो
कारबाही अगाडि बढाउने। अब नयाँ कार्यक्रम फेरि हामीले चाहिँ हिजोको कार्यक्रमको हामी आफैले पनि भित्री रूपमा समीक्षा गरेका छौँ र योभन्दा अरू कार्यक्रम जनताका लागि कसरी सेवा पुर्याउन सकिन्छ र आन्तरिक रूपमा हामीले कसरी व्यवस्थापन गर्न सक्ने हो। मन्त्री बस्नेतले आन्तरिक सेवा व्यवस्थापन चुस्त बनाउने र अनलाइनबाट टिकट लिई ओपीडी सेवा 15 दिनभित्र दिइसक्ने व्यवस्था गर्न लागेको बताउनुभयो। 6 महिनाको लामो रातो महेन्द्रनाथ र याकमिसाको मूर्ति विवाद अन्त्य भएको छ। विवाद सकेसँगै 1600 वर्ष पुरानो फूल प्रसाद चढाउने परम्पराले निरन्तरता पाएको छ। शुक्रबार जलपानेजु कीर्तिपुरमा गएर याकमिसालाई रातो महेन्द्रनाथको फूल र प्रसाद चढाएका छन्। कीर्तिपुर गछे 2 मा गछेसुकी समाजले स्थापित याकमिसा र करुणामयको प्रतिमूर्तिले एकातिर 1600 वर्ष पुरानो परम्परा बन्द हुने अवस्था तरेको छ। यो सँगै ललितपुर कीर्तिपुरको भाइचारा सद्भाव तथा एकता नै समाप्त हुने हो कि भन्ने चिन्ता पनि हटेको छ। तर ललितपुरका मेयर चिरीबाबु महर्जनको स्पष्ट निर्णय र कीर्तिपुरका मेयर राजकुमार नकर्मीको अत्यन्तै सुझबुझ तथा कुशल नेतृत्वदायी भूमिकाले विवाद साम्य भएको हो। मेयर नकर्मीलाई एकातिर विवाद र अर्कोतर्फ शुक्रबार हुने 1600 वर्ष पुरानो परम्परालाई बचाउनु पर्ने बाध्यात्मक अवस्था थियो। तर उहाँको अथक प्रयास र मेहनतले विवाद मिलेको हो। जे चाहिँ सुना सुइटन चाहिँ मलाई चाहिँ छोरा व्यक्तिगत रूपमा आक्षेप यामा जरुरत नमुरु फुलवा जिउ धुउ चिज धर्म संस्कृत बचाइयाको लागि झिपे चाहिँ ज्ञान जुन खा अठिजु कामना ठुली चाहिँ मतलब चाहिँ मेरो साबी कुटाउन चाहिँ गुपट्टि चाहिँ मतलब चाहिँ दर्शा त्यो परम्परा द ग्रेट गुपट्टि खा परम्परा झ्याक्यो लागि कुराइन आदियो लागि जो मतलब चाहिँ गछे समाजपट्टि युवाबाट समूह प्लस चाहिँ कीर्तिपुर मेयर मतलब चाहिँ नगरपालिका यो चाहिँ कृतज्ञता जुन छ ज्ञापन छ न। मूर्ति विवाद समाप्त भएपछि शुक्रबार बिहान 9 बजे मेयर नकर्मी स्वयं उपस्थित भई बाजा गजा सहित खाली खुट्टा हिँडेर कीर्तिपुरसम्म आएका जलपानेजुलाई भव्य स्वागत गर्यो। जलपानेजुले विधि विधान अनुसार याकमिसालाई करुणामयको फूल र प्रसाद चढाएको हो। मूर्ति विवादले ललितपुर कीर्तिपुर र काठमाडौँ नगरको बीचमा मात्र नभएर स्थानीयवासीहरूमै समेत विभाजनको अवस्था देखिए पनि विवाद समाप्त भएसँगै कीर्तिपुरमा मात्र सीमित र जानकारी भएको परम्पराको प्रचार प्रसार मात्र भएन, यसलाई राष्ट्रिय परम्पराको रूपमा मान्यता दिन गुठी संस्थानले 5101 रुपियाँ दरबन्दी तोक्ने निर्णय गरेको छ। साथै जेठ 8 गते रथ तान्न कीर्तिपुर सहित 7 गाउँलाई विशेष व्यवस्था गर्ने र जाउलखेल रथ जात्रा व्यवस्थापन समितिमा कीर्तिपुरलाई समेत समावेश गर्ने निर्णय भएको छ। कीर्तिपुर नगरपालिका यो आग्रह छ ठाउँतको जुन घटना परिघटना जुन उद्योगको दुस्वप्न सन्देशिया आगामी दिन जीव सम्बन्ध अझ प्रगाढ अझ पटक स्थापित न्यून माला या जीव जुल म जीव जुल तर झिस लास्ट मध्यराते सचेना न्यून चाहिँ फट हात छिटोक्सिउ चाहिँ सफलता जो खटे जो जिताएका छिटोक्सिया दुखी मला जी आज दाइता दुखी मला। विश्वमै एकमात्र जीवित देवी कुमारी नेपालमा मात्र रहेको छ। कुमारीकै सरह कीर्तिपुरको जीवित परम्पराको रूपमा रहेको याकमिसाले पनि राष्ट्रिय स्तरमा सम्मान पाउनु कीर्तिपुरवासीहरूको लागि मात्र नभएर सबै नेपालीको समेत गर्वको कुरा हो। माउन्टेन टेलिभिजन एचडीका लागि हाम्रो जात्राको विशेष सहयोगमा विसन्तर साक्यको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जा बढेको भए पनि अहिले नै आत्तिनुपर्ने अवस्था नरहेको केन्द्रीय बैंकका अधिकारी र वित्तीय क्षेत्रका जानकारहरूले बताएका छन्। उनीहरूका भनाइमा नेपाली अर्थतन्त्रमा देखिएको समग्र शिथिलताका कारण वित्तीय संस्थाहरूको खराब कर्जा वृद्धि भएको हो। राष्ट्र बैंकका अधिकारीका अनुसार त्यसमा तत्कालै सुधार आउने सम्भावना न्यून रहेको र चालु आर्थिक वर्षको अन्त्यसम्ममा खराब कर्जाको प्रतिशत केही बढ्न पनि सक्ने देखिन्छ। तर यो अवस्थामा खासै संवेदनशीलता
तथा डराइहाल्नुपर्ने खालको नभएको र हालै गरिएको मौद्रिक नीतिको समीक्षा मार्फत दिएका कतिपय सहुलियतले त्यस्तो अवस्था सुधार आउने अपेक्षा गरिएको अधिकारीहरूको भनाइ छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा वाणिज्य बैंकहरूको औसत खराब कर्जा 3.23% रहेको छ। गत वर्ष सोही अवधिमा वाणिज्य बैंकहरूको औसत खराब कर्जा 1.32% रहेको थियो। चालु आर्थिक वर्षमा वाणिज्य बैंक सहित सबै खाली वित्तीय संस्थाहरूको समग्र खराब कर्जा भने 3.34% रहेको छ। गत वर्षको सोही अवधिमा त्यस्तो खराब कर्जाको प्रतिशत 1.44 मात्र थियो। वित्तीय क्षेत्रका जानकारले खराब कर्जा बढ्नुको कारण अहिलेको समग्र अर्थतन्त्रको अवस्था भएको बताएका छन्। राष्ट्र बैंकका अधिकारीहरूका अनुसार नेपालमा 5% भन्दा कम खराब कर्जालाई खासै संवेदनशील मानिँदैन। सूर्योदयको दृश्यावलोकनका लागि इलामका विभिन्न स्थान परिचित छन्। जिल्लाको सन्दकपुर, अन्तुडाँडा, झण्डीडाँडा लगायतका स्थान सूर्योदय अवलोकनका लागि चर्चित भए पनि पछिल्लो समय रोङ गाउँपालिका वडा नम्बर 3 मा रहेको गुगल डाँडाले चर्चा पाउन थालेको छ। यहाँबाट हिमालसँगै तराईका फाँटहरू एकैसाथ देख्न सकिन्छ। एक रिपोर्ट। झापासँग सिमाना जोडिएको इलामको रोङ गाउँपालिकाले सूर्योदय दृश्यावलोकनका लागि नयाँ पर्यटकीय गन्तव्यको पहिचान गरेको छ। 1825 मिटर उचाइमा रहेको गाउँपालिकाको वडा नम्बर 3 मा पर्ने भूमापन केन्द्र रहेको गुगल डाँडाबाट सूर्योदयका साथै हिमाल, पहाड र तराईको दृश्यावलोकन एकैसाथ सहजै गर्न सकिन्छ। विशेष गरी हिउँदको समयमा सूर्योदयको दृश्यावलोकन गर्न पर्यटकहरू जाने गरे पनि गुगल डाँडामा भने 12 महिना पर्यटकहरू पुग्न थालेका छन्। तराईसँग नजिक भएकाले पनि यो स्थानमा गर्मी छल्न पर्यटकहरू पुग्ने गरेका हुन्। पछिल्लो समय यहाँ घाम झुल्केको हेर्ने भिड नै लाग्न थालेको छ। इलामको कन्याम चिया बगान र इलाम पाथिभरा मन्दिरको बीच भागमा रहेको गुगल डाँडाबाट कञ्चनजङ्घा लगायतका हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। कन्याम चियाबारी माथि हिमालको दृश्यले मनै लोभ्याउने आकर्षण थपेको छ। यति मात्र होइन, झापा लगायत भारतका विभिन्न शहरको समेत दृश्यावलोकन गर्न सकिने स्थानीय बताउँछन्। पूर्वको पर्यटकीय स्थल कन्याम र प्रसिद्ध मन्दिर पाथिभराको बीचमा रहेको सुन्दर हर्कटे बजारबाट करिब आधी घण्टाको यात्रामा 1.5 किलोमिटर दूरी अथवा आधी घण्टाको यात्रामा तय गरेर आइपुगिने भूमापन केन्द्र, जसलाई हामी स्थानीयवासीहरूले गुगल पोइन्टको नामले पनि चिनिएको छ, यहाँ आएर अहिले हजारौं पर्यटकहरू चाहिँ बिहानको सूर्योदय र बेलुकाको सूर्यास्त सहित साँझमा अरू पश्चिम बङ्गाल इन्डियाका प्रसिद्ध सहरहरूको चाहिँ अवलोकन गर्नको लागि हजारौंको संख्यामा भिडहरू आइरहेका छन् र यसबाट हामी सम्पूर्ण हर्कटेवासीहरू लाभान्वित भएका छौं र आन्तरिक पर्यटनलाई पनि यसले ठूलो टेवा पुग्ने आशा हामीले लिएका छौं। मेची लोकमार्गको नजिकै रहेको गुगल डाँडासम्म पदमार्ग निर्माणमा गाउँपालिका जुटेको छ। गाउँपालिकाले कर्सोङ पदमार्ग समेत निर्माण गरेको छ। पर्यटकीय क्षेत्रको विकासका लागि काम अगाडि बढाइएको गाउँपालिकाले जनाएको छ। कर्सोङ पदमार्ग जम्मा 29 किलोमिटर भित्र 6वटा स्टेसन होमस्टे छ। 20वटा भन्दा बढी पोइन्टहरू पूर्वाधार विकासमा हामी लागेका छौँ। त्यसमध्ये मुख्य पूर्वाधार पोइन्ट भनेको झन्डी डाँडा हो, गुगल, त्यस पछाडि गुगल डाँडा लगायतको पोइन्टहरूलाई चाहिँ हामीले समानान्तर हिसाबले विकास गर्दै लाँदैछौँ। र यो कर्सोङ पदमार्ग झापाको उच्च जनघनत्वको नजिक रहेको एउटा प्राकृतिक मनोरम दृश्य अवलोकन गर्दै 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 स्वास्थ्यलाई हरेक दृष्टिकोणले फाइदामूलक पदयात्रा हो र यो पदयात्रामा आउने पर्यटक, एकपटक आएका पर्यटकले बारम्बार आउँ लाग्ने र अन्य साथीहरूलाई पठाउन लाग्ने अत्यन्तै रोचक रोमाञ्चक गन्तव्यको रूपमा यो स्थापित भएको छ। नजिकै रहेका कन्याम चियाबारीका साथै हाँस पोखरी, पाथिभरा देवीको मन्दिर क्षेत्र समेटेर नयाँ गन्तव्यको रूपमा गुगल डाँडालाई विकास गर्न सकिने सम्भावना देखिएको छ। यस क्षेत्रलाई प्रचार प्रसार गर्न सके इलामको एक अब्बल पर्यटकीय क्षेत्र बन्नेमा दुई मत छैन। तर तीनै तहका सरकारको एक साथ नजर पुग्न भने जरुरी छ। माउन्टेन टेलिभिजन एचडी का लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
चालु आर्थिक वर्षको पहिलो 9 महिनामा नेपाली विद्यार्थी विदेशमा पढ्न जाँदा 67 अर्ब 19 करोड रकम बाहिरिएको छ। नेपाली विद्यार्थी विदेशमा पढ्न जाँदा रकम मात्र होइन बाहिरिएको छैन, दक्ष जनशक्ति समेत पलायन भइरहेको छ। यसरी विद्यार्थी पलायन हुँदा शिक्षामा सरकारको लगानी समेत बालोमा पानी जस्तै भएको छ। एक रिपोर्ट। चालू आर्थिक वर्ष 2079-80मा विदेश पढ्न जाने विद्यार्थीबाट 67 अर्ब 19 करोड रकम बाहिरिएको छ। रकम मात्र बाहिरिएको होइन, प्रतिभा पलायनको डरलाग्दो अवस्था समेत उजागर भएको छ। वर्षेनी शिक्षाको लागि बजेट बढ्ने गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको लागि चालू आर्थिक वर्षमा 70 अर्ब 5 करोड बजेट विनियोजन भए पनि लगानी बालुवामा पानी जस्तै भएको छ। शिक्षाको कमजोर गुणस्तर, निजी विद्यालयहरू व्यापारमुखी बन्नुले मुलुकको शिक्षामा नै प्रश्न चिन्ह खडा भएको छ। अर्कोतिर सामुदायिक विद्यालय कर्मचारीले तलब पचाउने थलो भएको छ। सरकार भने सधैँ शिक्षाको गुणस्तरका लागि प्रतिबद्ध रहेको दावी गर्छ। सरकारी एवं सार्वजनिक शिक्षा सुधारलाई वर्तमान सरकारले गुणस्तरीय शिक्षा प्रदान गर्न सरकार प्रतिबद्ध रहेको जानकारी पनि यो सम्मानित सदनलाई दिन चाहन्छु। व्यावहारिक शिक्षामा कमी, देशमा नै रोजगारी सृजना हुन नसक्नु, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने खालको शिक्षा प्रणाली अझै हुन नसक्दा लाखौं युवा जनशक्ति नेपालबाट विदेश पलायन भइरहेका छन्। अर्कोतिर शिक्षा मन्त्रालय र विश्वविद्यालय बीच समन्वयकारी भूमिकाको अभावले कुन क्षेत्रमा कस्तो जनशक्तिको उत्पादन गर्न आवश्यक छ भन्नेमै अनियोल छ। हाम्रो शिक्षा नीति जुन छ त्यो शिक्षा नीतिमा हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। विश्वविद्यालय र शिक्षा मन्त्रालयको बीचमा समन्वय भएर नेपाल सरकारलाई चाहिने जनशक्ति के हो, त्यसको यो चिज यति जनशक्ति हामीलाई चाहियो र यति जनशक्ति उत्पादन गरिदिनु पर्यो, तपाईँले यो खालको जनशक्ति उत्पादन गरिदिनु पर्यो भनेर गभर्मेन्टले भन्ने, विश्वविद्यालयले पाठ्यक्रम बनाउने र त्यो अनुसारको लागू गर्ने। नेपालको शिक्षा गुणस्तरीय र रोजगारमूलक भन्दा पनि सैद्धान्तिक शिक्षामा आधारित छ। अर्कोतिर उच्च शिक्षा हासिल गरेको विद्यार्थी योग्यताका आधारमा भन्दा पनि नातावाद र कृपावादमा अल्झिनुपर्ने तीतो यथार्थ छ। विद्यार्थीहरूकै हकमा कुरा गर्ने हो भने हाम्रो पहुँचको कुरा छँदैछ। आम रूपमा सबैको पहुँच छैन, गुणस्तरीय शिक्षामा झन् धेरैको पहुँच छैन र हामीले कस्तो शिक्षा कसको निम्ति केका लागि भन्ने कुरा अझै पनि अनुत्तरित छ। यो चाहिँ दुर्भाग्यपूर्ण छ। म जस्ता युवाहरू यहाँ देशमा चाहिँ सपना देख्न नसक्ने, आश गर्न नसक्ने ठाउँ अब अहिले त सबैले भनिरहेछन् वृद्धाश्रम जस्तो भइसक्यो हाम्रो देश। दक्ष जनशक्तिलाई यही देशमा राख्नको निमित्त हामीले पढ्दै कमाउँदै कार्यक्रम ल्याउनुपर्छ भनेर सरकारलाई चाहिँ पटक पटक भनिराखेका छौँ। शिक्षा क्षेत्रमा 20% लगानी पुगाउनुपर्छ भनेर पनि हामी सरकारसँग चाहिँ अपिल गरिराखेका छौँ। शैक्षिक क्षेत्रमा सुधार ल्याउन शिक्षा नीति, पाठ्यक्रममा आधारित शिक्षासँगै व्यावहारिक शिक्षामा जोड दिन आवश्यक छ। हरेक क्षेत्रमा मौलाएको नातावाद, कृपावाद, कमिसनको अन्त्य नभएसम्म रोजगारीको लागि भौतारिनु पर्ने बाध्यता रहि नै रहनेछ। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा निखिल कपालीको साथमा विद्या तामाङको रिपोर्ट। एसियाली विकास बैंक एडीबीले नेपाललाई 30 करोड अमेरिकी डलर ऋण प्रदान गर्ने भएको छ। नेपालको अन्तर्राष्ट्रिय व्यापार वृद्धिका लागि आवश्यक पर्ने यातायात सम्पर्क सञ्जाल सुधार गर्न एडीबीले उक्त ऋण प्रदान गर्ने भएको हो। भारत र बंगलादेशसँगको व्यापारिक मार्ग सुधारका निम्ति उक्त रकम ऋण उपलब्ध गराउने निर्णय भएको बताइएको छ। दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोग करिडोरको हिस्साको रूपमा पूर्व पश्चिम राजमार्ग नजिक सडक परियोजना सञ्चालन हुने एडीबीले जनाएको छ। बैंकको प्रधान कार्यालयले उक्त ऋण स्वीकृत गरेको छ। अब बन्ने अन्तर्राष्ट्रिय स्तरको उक्त सडकमा ट्राफिक सङ्केत, सडक बत्ती, पैदल मार्ग प्रकाश प्रणाली, बस बिसौनी, पैदल यात्री क्रसिङ लगायत सबै पूर्वाधार हुने बताइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक शुभाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। छैठौं नेपाल अमेरिका ट्रेड एन्ड इन्भेस्टमेन्ट फ्रेमवर्क एग्रिमेन्ट टिफा काउन्सिल बैठक सुरु भएको छ। शुक्रबारदेखि सुरु भएको बैठकले अमेरिका र नेपाल बीच लामो सम्बन्धलाई थप प्रगाढ बनाउँदै द्विपक्षीय सम्बन्धलाई लगानीमा पनि थप विस्तार गर्ने योजना बनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले बैठक अमेरिका र नेपाल बीचको द्विपक्षीय सम्बन्धलाई लगानीको रूपमा रूपान्तरण र व्यापारिक सम्बन्ध साझेदारको रूपमा रूपान्तरण गर्न बसेको जानकारी दिनुभयो। नेपाल र अमेरिका बीच व्यापार र लगानीलाई कसरी परिवर्तन गर्ने बैठकको लक्ष्य रहेको भन्दै उहाँले बैठक सम्भावना र समस्याको खोजी गर्ने माध्यम बनेको बताउनुभयो। सचिव मरासिनीले बैठकले व्यापारका क्षेत्रहरू पहिचान गर्ने तथा नेपालबाट अमेरिका निकासी गर्न सकिने वस्तुहरूका बारेमा पनि छलफल हुने जानकारी दिनुभयो। डेलिगेसनहरूले 18 जनाको डेलिगेसन आउनु भएको छ र हामी चाहिँ यो नेपाल अमेरिका बीच चाहिँ खास गरेर व्यापार र लगानीलाई कसरी प्रवर्धन गर्ने र हामीले अहिलेको हाम्रो चाहिँ नि जुन खालको उदार अर्थतन्त्र छ, जुन खालको अहिले हामीलाई आवश्यक चाहिँ लगानी नै भनौँ बढी मात्रामा वैदेशिक लगानीको जुन खालको आवश्यकता छ, जुन खालको हामीलाई प्रविधि हस्तान्तरण भइदियोस् भन्ने छ, हामीलाई जुन खालको नलेज हस्तान्तरण भइदियोस् भन्ने अपेक्षाहरू छ, ती बारेमा ती विषयवस्तुहरू बारेमा चाहिँ आज हामी छलफल गर्छौँ। नेपालको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सम्बोधन गर्दै नेपालले अमेरिकाबाट दिगो विकास सहितको लगानी खोजीको र नेपालमा लगानी मैत्री वातावरण निर्माण भइरहँदा विदेशी लगानीका लागि सहज भइरहेको प्रश्न पार्नुभयो। बैठकका लागि 18 सदस्यीय अमेरिकी टोली नेपाल आएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायतका प्रधानमन्त्री ऋषि सुनक र फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोन जापानको हिरोसिमा पीस मेमोरियल पार्क पुग्नु भएको छ। उहाँहरूलाई जापानी प्रधानमन्त्री फुमियो किसिदाले हिरोसिमा शान्ति स्मृति उद्यान हिरोसिमा पीस मेमोरियल पार्कमा स्वागत गर्नु भएको छ। हिरोसिमा पीस मेमोरियल पार्क अर्थात् गेनबाकुडोन सन् 1945 अगस्त 6 मा संसारको पहिलो आणविक बम खसालिएको घटनाको दुःखद स्मृतिमा निर्मित संरचना हो। जापानको हिरोसिमामा हुने G7 शिखर सम्मेलनमा सहभागी हुन नेताहरू जापान पुगेका हुन्। G7 समूहमा जापान, इटाली, क्यानाडा, फ्रान्स, अमेरिका, बेलायत र जर्मनी रहेका छन्। जापानले G7 अध्यक्ष गर्दै अस्ट्रेलिया, ब्राजिल, कोमोरोस, कुक टापु, भारत, इन्डोनेसिया, दक्षिण कोरिया र भियतनामका नेताहरूलाई आमन्त्रित गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि शनिबार र आइतबार हुने G7 शिखर सम्मेलनमा सहभागी हुनुहुनेछ। विश्व राजनीतिका प्रमुख नेताहरूलाई स्वागत गर्दै जापानी प्रधानमन्त्री फुमियो किसिदाले स्वागत सन्देश समेत जारी गर्नु भएको छ। यसअघि बिहीबार जापानी प्रधानमन्त्री फुमियो किसिदाले अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायती समकक्षी ऋषि सुनकसँग पनि भेटवार्ता गर्नु भएको छ। जापानले यसै वर्ष 2023 मा G7 को अध्यक्षता ग्रहण गरेको हो। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्की साउदी अरब पुग्नु भएको छ। राष्ट्रपति जेलेन्स्कीले अरब लीग शिखर सम्मेलनमा भाग लिन साउदी अरब पुगेको ट्विटर मार्फत जानकारी गराउनु भएको हो। भ्रमणका क्रममा राष्ट्रपति जेलेन्स्कीले अरबका राजकुमार मोहम्मद बिन सलमानसँग भेटवार्ता गर्नुहुने बताइएको छ। दुई शीर्ष नेता बीचको भेटमा कूटनीतिक सम्बन्ध सुदृढ बनाउने विषयमा छलफल हुने जनाइएको छ। रुससँग जारी द्वन्द्वका कारण देशमा बिथुलिएको शान्ति तथा स्थायित्वलाई पुनः जीवित गर्न उहाँले अन्तर्राष्ट्रिय समुदायलाई अपिल गर्दै आउनु भएको छ। जेलेन्स्कीको भ्रमणमा क्राइमियाका टाटार नेता मुस्ताफा जेमीले पनि साथमा रहनु भएको छ। उहाँ साउदीको भ्रमण सकेर G7 को शिखर सम्मेलनमा भाग लिन जापान जाने कार्यतालिका छ।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्सले प्लेअफमा पुग्ने सम्भावना कायमै राखेको छ। पंजाब किङ्समाथि 4 विकेटको जित दर्ता गर्दै राजस्थानले सम्भावना जीवितै राखेको हो। पंजाब भने लगातार 9औं सिजनको लिग चरणबाट बाहिरिएको छ। पंजाब अन्तिम पटक 2014मा प्लेअफमा पुगेको थिए। सञ्जु सैमसनको कप्तानीमा रहेको राजस्थान रोयल्सले शिखर धवनको कप्तानीमा खेलिरहेको पंजाब किङ्सलाई 4 विकेटले पराजित गरेको हो। सबै खेल खेलेपछि राजस्थानको तालिकामा 14 अङ्क छ भने पंजाब किङ्स 12 अङ्कका साथ विदा भएको छ। धर्मशाला मैदानमा राजस्थान रोयल्सले टस जितेर फिल्डिङ रोजेको थियो। पहिले ब्याटिङ गरेको पंजाबले 20 ओभरमा 5 विकेट गुमाएर 187 रन बनाएको थियो। राजस्थानले 19.4 ओभरमा 6 विकेट गुमाएर 188 रनको लक्ष्य पूरा गरेको थियो। पंजाबका लागि श्यामकरण 49 रनमा अभिजित भए भने शाहरुख खानले अभिजित 41 रन बनाए। राजस्थानका नवदीप सैनीले 3 विकेट लिए। ट्रेन्ट बोल्ट र एडम जाम्पाले 1-1 विकेट लिए। जवाफी इनिङ्समा राजस्थानका ओपनर यशस्वी जयसवालले 50 र देवदत्त पडिक्कलले 51 रन बनाए। अन्तिममा सिमरोन हेटमायरले 28 बलमा 46 रनको इनिङ खेले। पंजाबका कागिसो रबाड्वाले 2 विकेट लिए भने साम करन, अर्शदीप सिंह र नाथन एलिसले 1-1 विकेट लिए। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब विजयी भएको छ। इन्फा कम्प्लेक्समा शुक्रबार हिमालयनले विभागीय टोली एपिएफ क्लबलाई 3-2 गोल अन्तरले हराएको हो। हिमालयनको जितमा खामिर गिल्सन, पिस्टोन टुम्बा र अबायु कानफुले 1-1 गोल गरे। एपिएफका सनी श्रेष्ठ र युवराज खड्काले 1-1 गोल फर्काए। 6औं जितसँगै हिमालयनले 19 खेलमा 24 अङ्क जोडेको छ। एपिएफले 19 खेलमा 22 अङ्क जोडेको छ। शुक्रबार नै भएको अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब बराबरीमा रोकिएको छ। त्रिपुरेश्वर स्थित 10 रङ्गशालामा आर्मीले एफसी खुमलटारसँग 2-2 गोलको बराबरी खेलेको हो। आर्मीका लागि जगजित श्रेष्ठ र नवयुग श्रेष्ठले 1-1 गोल गरे। खुमलटारका मेसुके ओलुमौ र स्टेफेन समीरले 1-1 गोल गरे। प्रतिस्पर्धात्मक खेलमा दुई पटकको अग्रता जोगाउन नसक्दा आर्मीले बराबरीमा रोकिएको हो। बराबरीसँगै आर्मीले 19 खेलमा 26 तथा खुमलटारले 19 खेलमा 18 अङ्क जोडेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। समाजवाद उन्मुख अर्थतन्त्र र सुशासनमा जोड, उत्पादनसँगै रोजगारीमा केन्द्रित। आवश्यकतालाई सम्बोधन हुने गरी सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको सत्तापक्षको दावी। समस्या समाधानको ठोस प्रस्ताव नभएको विपक्षीको टिप्पणी। कानून समितिद्वारा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि छलफल गर्न 11 सदस्यीय उपसमिति गठन। द्वन्द्वको घाउलाई धेरै बल्झाउन नहुनेमा सांसदहरू एकमत। राष्ट्रिय सभाको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणकै चर्चा। खुट्टा नकमाई दृढतापूर्वक अघि बढ्न सरकारको ध्यान आकर्षण। अनुसन्धानमा हस्तक्षेप अस्वीकार्य। नागरिक उन्मुक्ति पार्टीले घोषणा गरेको नेपाल बन्द कार्यक्रम फिर्ता। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धतापछि आन्दोलन नगर्ने। औद्योगिक राष्ट्रहरूको समूह G7 को शिखर सम्मेलनका लागि नेताहरू जापानमा। अमेरिका, बेलायत र फ्रान्सका नेताहरूले गरे हिरोसिमा पीस मेमोरियल पार्क अवलोकन। र इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्सको प्लेअफमा पुग्ने सम्भावना कायमै। पंजाब किङ्स लगातार 9औं पटक समूह चरणबाटै बाहिरियो।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।